नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। आज म नौलो विषयको साथमा उपस्थित भएको छु। हजुरहरूलाई पनि इमेल गर्न आउँदैन, मेल पठाउन आउँदैन, डकुमेन्टहरू पठाउनु पर्नेछ, आउँदैन भने यो भिडियो पुरा हेर्नु होला। म यस भिडियोमा पुरा डकुमेन्टहरू कसरी पठाउने, साथीहरूलाई मेलहरू कसरी पठाउने त्यो बारेमा भिडियो बनाउन गइरहेको छु। र यस च्यानलमा नयाँ हुन्छ भने लाइक एन्ड सब्स्क्राइब गर्नु होला। म यस्तै जानकारीमूलक भिडियोहरू बनाउन गइरहेको छु। हजुर साथीहरू, ढिलो नगरिकन भिडियोतर्फ जाउँ। पुरा भिडियो हेर्नु होला। धन्यवाद। नमस्कार साथीहरू, भिडियोमा स्वागत छ। हजुरहरूलाई पनि इमेल गर्न आउँदैन, डकुमेन्टहरू पठाउन आउँदैन भने यो भिडियो पुरा हेर्नु होला। फर्स्ट त जीमेल एपमा जानु होला। जीमेल एपमा गएपछि तपाईले कसलाई इमेल पठाउँदै हुनुहुन्छ, कम्पनी, अफिस र साथीहरू कसलाई पठाउँदै हुनुहुन्छ। नयाँ व्यक्तिको लागि पठाउँदै हुनुहुन्छ भने कसैकोमा प्लस भन्ने चिन्ह हुन्छ तल साइडमा, कसैकोमा कम्पोज एउटा पेनको चिन्ह हुन्छ, त्यसमा टच गर्नु होला। त्यसमा टच गरेपछि फ्रम भनेपछि आफू भइहाल्यो। टु कसलाई पठाउँदै हुनुहुन्छ, अफिस, कम्पनी र साथीहरू कसलाई पठाउँदै हुनुहुन्छ। जस्तै मेरो 2-3वटा जीमेल 4वटा जीमेल आइडी छ। म आफैलाई पठाएर देखाउने छु। चिरञ्जीवी मुंग्राती लाई पठाउन गए म। र सब्जेक्ट भन्ने ठाउँमा तपाईले के को बारेमा पठाउन जानु भइरहेछ। जस्तै म 3 महिने डकुमेन्ट 3 महिने डकुमेन्ट कम्पनीको 3 महिने डकुमेन्टको बारेमा पठाउन गइरहेको छु। र यो कम्पोजमा चाहिँ तपाईले आफ्नो बारेमा लेख्नु होला, त्यो डकुमेन्टको बारेमा। जस्तै के समस्या छ त्यही बारेमा लेख्नु होला यहाँ चाहिँ। जस्तै मैले 3 महिने नै लेख्दै। र डकुमेन्टहरू पठाउनको लागि चाहिँ तपाईले माथि त्यो एरो चिन्ह, त्यो सेन्ड जस्तो देखियो ओरतिर साइडको चिन्हमा टच गर्नु होला यसमा। र अट्याच फाइलमा क्लिक गर्नु होला। अट्याच फाइलमा क्लिक गरिसकेपछि तपाईहरुले फाइल चेक गर्नु होला, कुन डकुमेन्टहरू पठाउनुहुन्छ त्यही चेक गर्नु होला। जस्तै म यो सिलेक्ट गरिसकेँ। त्यसपछि ओपन भन्ने अप्सन माथि छ, त्यहाँ टच गर्नु होला। ओपनमा टच गरिसकेपछि चेक गर्नु होला तपाईको डकुमेन्टहरू। र सेन्डमा त्यो माथि एरोमा क्लिक गर्नु होला। त्यसपछि तपाईले मेल गरेको हेर्नको लागि जीमेलमा जानु होला। त्यसपछि मेल भन्ने अप्सनमा जानु होला। मेल नत्र माथि 3 डटमा गएर सेन्ड भन्ने अप्सनमा जानु होला। सेन्डमा यो 3 महिने डकुमेन्ट 3 महिने यहाँ आइसकेको छ, हेर्नु होला।
3 महिने डकुमेन्ट यसरी देखाउने छ। हजुर साथीहरु, तपाईहरुले पनि मेल गर्न जानिसक्नुभयो यो भिडियो हेरेर, र यस्तै जानकारीमूलक भिडियोहरु बनाइरहने छु। तपाईहरु पनि यस च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्स्क्राइब गर्नु होला भन्दै यो भिडियोलाई यही अन्त्य गर्दै अर्को भिडियोमा भेटौँला। हस्त साथीहरु, आजलाई यति नै।